पापाको परिवारले साला बाटा बाटामा ठोकिदिन्छ। अरू कुरा मान्छेले माछा लुकुर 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 परालेर हिँडेको देख्दैन भने घाम लाग्ने घाम लाग्ने बित्तिकै गयो। हेलो केडाहरू, के छ खबर? होइन, मेरो आजको भिडियो चाहिँ आइसकेको छ। वेलकम ब्याक सबैलाई। होइन, अनि हिजो चाहिँ मैले धान लिएर गएको थिएँ मिलमा। धान हिजो पेलाइ भएन र आज लगेर कुटाइवरि मैले ल्याइसकेँ। होइन, अहिले चाहिँ आएर म सुतिरहेको छु। अब भिडियो हामी कन्टिन्यू गर्नेछौँ है। त आज चाहिँ मसँग होइन हाम्रो दोस्त सागर छ। सागरसँग सर र म चाहिँ हिँडिरहेको छु काठमाडौँबाट। आइकन आज फर्स्ट टाइम होला, आज भेट्दैछु काठमाडौँबाट आइकन। अनि झोला बोकेर आएको छु, झोलामा चाहिँ कपडा मात्रै छ भाइ। फरक्क झोला बोकेर कपडा सपडा लगाएर अनुहारमा टिका लगाएर यो भइरहेछ सर र हिरो होइन, काम गरेर आएको यार, हल्का फुल्का यार, हिरो कहाँ हुनुहुन्छ? कस्तो कुरा हिरो छैन अरे, काम गरेर आएको आज चाहिँ। काम गरेर घर जाँदैछ, बाटोबाट म घर जाँदिनँ। बाटोमा आज चाहिँ मलाई बिरालोले बाटो काट्यो। म बाटोबाट जाँदिनँ, म खेतैबाट जान्छु भनेर खेतको बाटो रोजेको, खेतको बाटो रोजेर यहाँबाट खेतबाट हिँडिँदैछ होइन। अनि बिरालोले बाटो काट्यो भने म हिँड्दिनँ नि त भाइ, बिरालोले बाटो काटिसकेपछि फेरि हिँड्दैन अरे। लोधरै लाग्छ क्या, लोधरै लाग्छ। यहाँ सुन्न, मैले चाहिँ यसलाई के भनेको भनेदेखि, बिरालोले बाटो काट्यो अरे, ढुङ्गा फालेर ढुङ्गा अगाडि गर्नुपर्छ होइन। अनि जम्न त भनेको ए हुँदैन हुँदैन, म खेतबाटै जान्छु खेतबाटै जान्छु भनेर अहिले चाहिँ हामी खेतबाटोबाटै सरेर हिँडिरहेको छौँ। खेतबाट हिँड्नुको मजै बेग्लै छैन, एउटा कुरा त छिटो पनि हुन्छ, अरू कुरा मान्छेले माछा लुकुर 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 परालेर हिँडेको देख्दैन भने भाइ होइन, होइन। अनि खेतबाट हिँड्नु भने फाइदा धेरै छ भाइ, धेरै तिन सयवटा, चारवटा, पाँचवटा, पाँच सातवटै छ नि, धेरै फाइदा छ खेतबाट हिँड्नु भने चाहिँ होइन। बाटोबाट हिँड्नु भने कति बराल लिएर हिँड्दो रहेछ, कति हिँड्छ, कहाँ हिँड, किन हिँड, लिएर सबैले देख्छ है, सबैले खेतबाट हिँड, बरु सरेर खेतबाट हिँड्छ, कसले देख्ने, कसैले देख्दैन, हिँड्दा पनि हिँड्दैन, या त घरे बस्दो रहेछ भन्छ नि त्यसो भन्छ भाइ, सही हो नि, सही हो, सही हो, त्यही हो नि। अनि अरू भन्दै दुई चार शब्द, दुई चार शब्द के हुनु, काठमाडौँ गयो आयो, चिसो न चिसो जाडोले, तेरो पासपोर्टको कुरा के भयो, पासपोर्टको कुरा के हुनु, पासपोर्ट काठमाडौँमै छ, कहिले जाने त हो फेरि काठमाडौँ, कहिले निस्किने काठमाडौँ, तपाईँ घाम लाग्ने, घाम लाग्ने बित्तिकै गइहाल्ने भाइ, घाम लाग्ने बित्तिकै गइहाल्ने, घाम लाग्ने घरमा काम लाग्नु पर्ने होइन क्या, अहिले के त घाम लागेपछि त अनि म बस्न सक्दैन, चिसो पानी छोएको छु जतिखेर थाल्यो, अब घाम लाग्छ अनि जाने भनेको तैँले चाहिँ, नभए चिसो पानी हुन्छ, नभए चिसो पानी छोएर नुहाउन सकिँदैन बिहान बिहान, हो नि एकदम छ। अनि के हुँदैछ त आजकल, अनि गाउँतिर घरले त्यसले सुना न मलाई, म त गाउँतिर नयाँ मान्छे होइन पुरानै मान्छे, अहिलेको लागि गाउँतिरको हलिचल यस्तै छ, ए यहाँबाट देखा मेरो घर देखा, सिधा तेरो घर देखा, उहाँनिर सिधा छ, उहाँनिर होइन खेतै खेतबाट आउँदैछ यतातिर, म यहाँबाट देखाइदिन्छु। अनि हाम्रो घर चाहिँ उता छ, सागर यहाँनिर पुगेर उताबाट आउँदै रहेछ, अनि हाम्रोमा निस्क्यो होइन, मलाई देखो भेटो, अनि ब्लग बनाउँदै, अनि हामी चाहिँ यसो ब्लग बनाउँदै खेतबाट हिँड्दै रमाइलो गर्दै होइन, किलपारामा मजाले होइन, कहिलेकाहीँ खेतको मजा पनि लिँदा हिँडेर होइन, कहिलेकाहीँ खेतको मजा पनि लिँदैको हामीले चाहिँ, हिँड्नुहोस् तपाईँहरू पनि सबैजना हिँड्नुहोस् खेतबाट, मजा आउँछ धेरै राम्रो, गाडीहरूमा हिँड्नु हुँदैन होइन, बाटोमा हिँड्नु, ल गाडी बाटोमा हिँड्नु भने पिछाडिबाट ठोक्दिन पनि सक्छ गाडीले, खेतबाट ठोक्छ, ठोक्दैन खेतबाट, सर्पले ठोक्छ, पापाको परिवारले चाहिँ बाटो बाटोमा ठोकिदिन्छ, ठोकेर खेतको मान्छेलाई त पिसाब फेरेको मान्छेलाई त लगेर गाडीले ठोकिदिन्छ, पापाको परिवारले खेतको आलीबाट हिँडेको मान्छेलाई पनि लगेर ठोकिन्छ, अनि भन्छ अनि आँखा देख्दैन खाँदा उसै ठल्काउँछ नि पापा परिवार, यस्तो भ्लगहरू हेरेर कति हुन्छ हुन्छ, यस्तो यस्तो भ्लगहरू राइडरहरूले बनाउँदैन, यस्तामा मान्छेले आएर पिछाडिबाट ट्याम्मै ठोकिदिन्छ, अनि कहाँ रोकेको गाडी के, त्यही भएर खेतबाट खेतबाटै रोकेको त्यो, खेतमा बाटो हुँदैन क्या, खेतमा भनेको चाहिँ आलि हुन्छ, त्यहाँबाट पर हामीले चाहिँ हिँड्नुपर्ने हुन्छ, पारामा कट्ट यताउति नगरी सर धान काटेको छ अहिले चाहिँ, यस्तो छ धानबारी होइन, त्यही भएर त हिँड्न मजा आइरहेको, त्यही भएर हिँड्नु मजा ढिलो धानबारीमा, अनि अहिले चाहिँ यता छेउछेउमा यता तोरी सोरी अकडम पकडम के रोपेको छ कि, धानबारीमा त नि यहाँको धान त म जत्रै हुन्छ, म हराउँछु धानबारीमा, अनि कहाँ कहाँ हराउँछ धानबारी, ए कत्रो कत्रो धान हुन्छ, कहिले काहीँ लुक्नु पऱ्यो भने त धानबारीमै आएर लुक्नु पर्ला त, ए लुक्नै पर्दैन मिमीलाई, मलाई जस्तो मान्छेले लुक्नु पर्दैन, हो त्यसो होइन लुक्नु पर्दैन, हो त्यसो लुक्नु पर्दैन होइन के, जस्तै कुरै नबुझेको, म लुकेर हिँड्ने मान्छे हो त, खुल्ला हिँड्ने मान्छे खेतबारीबाट, कसैले पनि नदिएको छ सबै पारामा होइन,
काठमाडौँ जाने प्लान छैन अहिले मेरो, कहाँ जाने प्लान छ? अहिले घरमै बस्ने, यसरी टक्क चाहिने छ पारामा ब्लग बनाउने। अरू के हुनु, दुई चार शब्द भन्ने, दुई चार शब्द नभन्दै यहाँ दस बाह्रवटा, दस बाह्र हजारै भइसक्यो शब्द मुलाई दुईवटा शब्द कुरा गर्दै त्यहाँ हेर कतिवटा मतलब भइसक्यो मैले। अब चाहिँ मैले यहाँ सागरलाई यहाँनिर घर पुग्न आँट्यो होइन, घरसम्म नै पुऱ्याउनु नि मलाई, घर पुग्न आँट्यो, घर छोडेर मलाई चाहिँ अब स्कुलतिर जानुपर्ने हुन्छ घुम्दै घुम्दै चुजीलाई लिएर, राजुहरूलाई यो राजु भन्ने चुजीलाई लिएर है, राजु भन्ने चुजो यहीँ आइहाल्छ नि, स्कुलको फोन गरेर बोला न, ल फोन गर्नु पऱ्यो होइन, राजु भन्ने चुजीलाई यहीँ बोला, त्यसो त्यसलाई पैसा दिनु छ मैले, त्यहाँ पैसाको मुठा यतै छ, पैसाको मुठा पैसा आज पैसा कुनै कमी छैन, तर चुजलाई राजु भन्ने चुजलाई फोन गरेर होइन यहाँ बोलाउने, अनि हामी स्कुलको सेयर गर्ने, सेयर कि सेयर सुपारी खानुपर्छ, सुपारीहरू ल्याएको छु मैले होइन, सबैलाई बाँडेर एउटा कुर्ता ठिक छ ठिक छ, अर्को पनि छ, अनि त्यो मासु त सुपारी खाइदिउँ, ए अहिले खाऊ न घर आउँछु, खान्छ उहाँहरू, उहाँ ठुलेडी आउँदै हुन्छ हाम्रो, आउँदै हुन्छ अरे होइन, ठुलेडी छ ब्लग बनाउनु पर्छ, ठुलेडी ऊ त पर हुन्छ होइन, लडो अहिले अलिबाट चिप्लेर मलाई सर जानु पर्दै हुनुहुन्छ, जानुपर्ने हुन्छ यहाँबाट आलीबाट सर हिँडेर होइन, यस पछाडि चाहिँ अब सागरले लुगा बोकेको यहाँ वार्तालाप गर्दैछ उता, हल्का फुल्का वार्तालाप गरिसकेपछि हामी चाहिँ यसको घर गएर म चाहिँ उता स्कुलतिर जानुपर्ने हुन्छ घुम्दै, हामी चाहिँ अब यहाँनिर यता यताबाट हेरिवरी हामी चाहिँ अब यता सागरको घर पुग्न आँट्यौँ, पर अब जानेछौँ बाटो मानिस किनेछौँ, तर अब यहाँबाट हामी चाहिँ यता जानुपर्ने छ, अब यहाँ यहाँदेखि चाहिँ सागरको सागरको घर आइपुग्यो, सागरे त्यसलाई यहीँ आउँछ, आउँदैन आउँदैन भने लाँदैन पैसा, त्यस्तो सुझले नभेट्ने पऱ्यो होइन, नभेट्ने पैसा लाँदैन, होइन त यसो घर आइपुग्यो होइन, अब त्यो अब एकछिन फेरि भरेतिर एकछिनतिर हामी स्कुल गरेर ब्लग बनाउने छौँ, कन्टिन्यू गर्नेछौँ है, त अहिले होइन घर पुगेकै छैन त, यो घर आइपुग्यो नि त तेरो घर आइपुग्यो है, यो हाम्रो म चुज चुज साथी भनेर भन्थ्यो नि यो होइन, यता देख एउटा हिरो छ नि, हिरो सामा हिरो आइपुग्यो होइन, यसको कपालको बारेमा केही दुईवटा ओपिनियन दियो त, पल्सा छ नि कपाल, पल्सा जस्तो छ नि हाम्रो गाउँको, पल्सा भने नम्बर वान टपमा आउने होइन, यसरी नै सबैजनाले निशुल्क गरे युट्युब च्यानलमा लाइक सेयर सब्सक्राइब गर्दै हो होइन, अरू पछि तिमीहरूलाई अब हामी चाहिँ होइन स्कुलतिर नजाने कुरो थियो हाम्रो, स्कुल नआउने प्लान भएर थियो, फेरि यसो घुम्दै घुम्दै आइदिउँ होइन, अब स्कुलतिर एकछिन घुम्नुपर्ने हुन्छ, बस्नुपर्ने हुन्छ, अनि फर्किनुपर्ने हुन्छ कि, अब पारा देखाउनु पर्ने हुन्छ हामीले गएर होइन, सही हो, तर अब हामी गएर चाहिँ यसो घुम्नुपर्ने हुन्छ, यताउति थ्रो स्कुल म देखाउँछु कस्तो छ होइन, टट्टा पारामा यो चाहिँ मैले पढेको स्कुल पहिले नै हेर मजाले, यता चाहिँ अहिले गाई, यतातिर गाई साई अक्रम बक्रम, यतातिर भुइँसी सुइँसी होइन, अर्को बड्का भुइँसी चाहिँ यहाँ छ, यो हिँड्दैछ, यहाँ चाहिँ कुकुरहरू पनि छ दुइटा, अब सर हामीले चाहिँ स्कुलको भ्रमण गराउनु पर्ने हुन्छ, के गर्नुपर्ने हुन्छ अरे भ्रमण, हामी चाहिँ अब यो स्कुलको भ्रमण गराउँदैछौँ होइन, यता भनेको चाहिँ अक्रम बक्रम जेसुकै होस्, रातो रातो यो भवन, रातो भवन, उता भनेको पिला पहेँलो भवन, लाल भवन, पिला भवन, निला ढोका होइन, यस्तै नै छ अक्रम बक्रम पारामा, उता भनेको चाहिँ दस क्लाससम्म देखाउँछु। है केटाहरू, आजको भिडियो चाहिँ यति नै रहेको छ, हेर्नु कस्तो लाग्यो, राम्रो लाग्यो भने लाइक सेयर सब्सक्राइब गरिदिनु है त, यति भन्दै भिडियो म इन्ड गरिदिएँ, ल बाई बाई गाइस।